नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा पुष्पलाल चोक नजिक र सुषमा इन्जिनियरिङ कलेजको स्कुलको नजिक भएको घडेरी जति दूर लिन चाहनुहुन्छ, जति दूरको बजेट पुग्छ त्यति दूर नै तपाईँले लिन सक्नुहुन्छ। धेरै राम्रो ठाउँमा छ, त्यसको विषयमा यो भिडियो बनाउन गइरहेको छु। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। डिटेल्स, लोकेसन, प्राइस, फोन नम्बर भिडियोको लास्टमा भन्नेछु। हेर्नुहोस्, यो अगाडिदेखिको पुष्पलाल चोक हो। पुष्पलाल चोकबाट थोरै पश्चिम आएर हेर्नुहोस् यो बाटो, यो उत्तरको बाटो, त्यो बाइकको अगाडि अर्को बाटो छ, त्यो बाटोमा भएको घडेरी म तपाईँलाई देखाइदिनेछु। हेर्नुहोस्, राम्रो ठाउँमा छ, घरहरू सबै भरिसकेको छन्। म यहाँबाट चारैपट्टिको लोकेसन पनि तपाईँलाई देखाइदिनेछु। हेर्नुहोस्, यता उत्तर इटेरी चोक छ र यता पश्चिम यो बाटो पिच हुँदैछ, यता भुर्की निस्किन्छ, बिजुली अफिस र सरस्वती स्कुल, बस पार्क, यो देखेको सुषमा इन्जिनियरिङ कलेजको स्कुल हो। हेर्नुहोस्, ठुलो स्कुल छ, धेरै राम्रो स्कुल छ। यता दक्षिण घरहरू बनिरहेछ, नयाँ घर पनि बन्दैछ। हेर्नुहोस्, र यो अगाडिदेखिको पुष्पलाल चोक, यहाँबाट सुविधानगर हुँदै विराटनगर जाने बाटो निस्किन्छ। र यता उत्तर इटेरी चोक, म अब तपाईँलाई अगाडिबाट देखाइदिन्छु। हेर्नुहोस्, त्यो अघिदेखिको बाटो मैले त्यहाँबाट भिडियो गरेको थिएँ। यो बाटोबाट थोरै अगाडि आएर यता पूर्वको बाटो, यही बाटोमा तज भएको यो घडेरीहरू हुन्। यी सबै घडेरीहरू बिक्रीमा छ, यहाँ 51 धुर जग्गा छ। तपाईँले जति चाहिन्छ त्यति लिन सक्नुहुन्छ। तपाईँलाई म एकपल्ट फेरि चारैपट्टिको लोकेसन देखाइदिन्छु। यता उत्तर यो इटेरी चोक छ, घरहरू भरिसकेछ। यता पश्चिम भुर्की इटेरी बस पार्क, बिजुली अफिस निस्किन्छ। यता पश्चिम दक्षिण सुषमा इन्जिनियरिङ कलेजको स्कुल छ। हेर्नुहोस्, धेरै राम्रो स्कुल छ। र दक्षिणपट्टि बाटो छ, ठुलो बाटो पिच हुँदैछ। हेर्नुहोस्, यो बाटोबाट यो पूर्वपट्टि यी घडेरीहरू सबै बिक्रीमा छन्। यहाँ 51 धुरको किता छ। यो बाटोदेखि उत्तर घडेरीमा देखेको यो सानो बाँसको छाप्रो, जुन टेम्पररी युजको लागि बनाएको, उहाँहरूको घर बाटोदेखि दक्षिण बन्दैछ। त्यो कम्प्लिट भएपछि उहाँहरूले त्यहाँ खाली गरिदिनुहुन्छ। 42 फिट लम्बाइ छ, तपाईँले 30 फिट मुख राखेर लिनुभयो भने 7 दूर आउँछ, र त्योभन्दा बढी लिन पनि सक्नुहुन्छ। 7 दूर, 8 दूर, 9 दूर, 10 दूर, एक कट्ठा जति लिन सक्नुहुन्छ त्यति लिन मिल्छ। मेरो च्यानल घर जग्गा कारोबार सम्बन्धित च्यानल हो। यदि तपाईँको नयाँ घर अथवा घडेरी खेत बेच्नु छ, किन्नु छ, भाडा दिनु छ भने कमेन्टमा लेख्नुहोस्, या डाइरेक्ट अफिसमा आएर भेट्न सक्नुहुन्छ। अहिलेसम्म मैले 220 सस्तो घर घडेरी खेतको भिडियो अपलोड गरेको छु। ती सबै भिडियोहरू हेर्नुहोला। सबैले यो भिडियोलाई लाइक गरिदिनुहोस्। रेगुलर भ्युअरले लाइक गरेर थ्याङ्क यू लेख्न नभुल्नुहोला। यो नम्बरी जग्गा हो, यो पुष्पलाल चोकको पनि नजिक छ। लगभग 300 मिटर मात्रै छ पुष्पलाल चोकबाट यो घडेरीसम्म, र सुषमा इन्जिनियरिङ कलेजको स्कुलको पनि नजिक छ। इटेरी चोक पनि नजिकै छ। यहाँबाट इटेरी चोकको डिस्टेन्स लगभग 2 किलोमिटर मात्रै छ। यदि तपाईँलाई यी घडेरीहरू मन पऱ्यो भने 9852083355 कल गरेर जग्गाधनीलाई भेटेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर लिन सक्नुहुन्छ। यो जग्गाको रेट 2,60,000 रुपियाँ दूर तोकिएको छ। तपाईँले आफैले जग्गाधनीसँग डिल गरेर लिन सक्नुहुन्छ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गरिदिनुहोस्। आउने दिनमा अपलोड गरेको यस्तै सस्तो घर घडेरी खेतको भिडियो तपाईँले पहिले नै हेर्न सक्नुहुन्छ। थ्याङ्क यू।